मालिक चैनल को टोली अ मेघरुङ चिया कमान में आए यहाँ एटा महत्वपूर्ण सभा संपन्न भैर जिसमें मेघरुङ सोसाइटी हमारा कुमकुम मारेबुंग कलिंग समष्टि का अध्यक्ष प्रिया राई दाजू जीते पक्ष आदरणीय करण दाजू भी रहे ते सन्दर्भ में सोसाइटी का एकजा सदस्य हमें समक्ष होता हमें वहाँसम के कुरा मेरे मन में जो कोरोना के महामारी से कति को प्रभाव पाए कोरोना ने अस्त बीत हाई 1-2 हप्ता जस्ते भो तो 2 हप्ता अगाड़ी धेरे ना यहाँ यो खाले एटा भन उ कि मैं धेरे टाड़ो टाड़ो बड़ फोन करें भो मारेबुंग में कोरोना ने मं मर अरे भाई कुछ अंत मारेबुंग को एटा केसले घूम अंत बिजनबारी सब बंद होने कुरा भाई अंत के भर यो भो यहाँ हम गाँव में उता कलकत्ता बड़ दुईजना भाई आने भाथ्य वहाँ ठीक थी वहाँ सब जांच करें आँ एकदम ठीक हो बात में गए उ 3-4 दिन बाद में अलि ज्वरो आए अंत ज्वरो आने को कारण उ हेल्थ में गए यहीं टी गार्डन के हेल्थ केयर में गए ज्वरो आने ज्वरो को टैब्लेट मांगा खेती यो मैसेज भाइरल भर गए धेरै मान्छेले अब यस्तो खालको कुराहरु सोच्नु थालेछ कि अब जसले भने थियो मलाई ज्वरो आउँदैछ मात्रै तर यसलाई चाहिँ कोरोना लाग्यो कोरोना पोजिटिभ पायो भनेर यस्तै मेसेजहरु भाइरल भएर धेरै बाहिर बाहिर बम्बई दिल्ली कलकत्ताबाट फोन गरे सोच्ने कामहरु गर्यो अन्त धेरै यस्तो फोनमा पनि व्हाट्सएपमा पनि मेसेजहरु लेखेर छोड्ने कामहरु भएछ यो चाहिँ कसले गर्यो कसरी गर्यो यो चाहिँ हामीले अब पत्तो लाउने कोसिस पनि गरिउँ न किनभने नराम्रो काममा सबैले साथ दिन्छ राम्रो काममा कसैले पनि साथ दिदैन अन्त यो नराम्रो मेसेज लेखेर भाइरल गर्नु भन्दा बेटर चाहिँ म चाहिँ के भन्न चाहन्छु भने उनीहरूले पनि बुझ्नु चाहिएको भए चाहिँ बेटर हुन्थ्यो है आएर के कसो छ उनीहरू पनि एउटा यो समाजको यो देशको एउटा नागरिक त हो उनीहरू पनि उनीहरूले पनि सोच्नु सक्थे कि त्यो फ्यामिलीमा यस्तो पो भयो अरे हामीले पनि गएर जान्नुपर्छ बुझ्नुपर्छ यस्तो सोचेर उनीहरूले यो हृदय लिएर उनीहरू आएर हिँडेको भए राम्रो हुन्थ्यो तर उनीहरूले यो काम गरेन उनीहरूले मेसेज भाइरल गर्ने काम गरेर चाहिँ धेरै हामीलाई मारेबुङलाई चाहिँ यति साह्रो बदनाम भयो त कि हरेक जग्गाबाट हामीलाई त अब जानै नदिने हामीलाई त मारेबुङको भन्नु बित्तिकै मैले त अब गाडीहरूतिर पनि अब बोर्डहरू देख्दा पनि अब बाहिरको मान्छे यो मारेबुङको गाडी भनेर भन्ने गर्थे है धेरै अब समस्याहरू झेल्नु पर्यो त्यतिखेर मरौ परेको थियो गाउँमा अब मरौ परे यस्तो स्थितिसँग है हामीले अब गुजर्यौँ त्यो 2 हप्ता अगाडिको कुरा हो यो अन्त अब यो सोसाइटीलाई पनि यति साह्रो लालचन लगायो गाडी व्यवस्था गर्नु सकेन यस्तो त्यस्तो धेरैवटा कुराहरू भन्यो हो हामीले गाडी व्यवस्था गर्नु सकेनौँ किनभने अब सबैलाई ज्यानको माया त हुन्छै हुन्छ ड्राइभरहरूले पनि यही भन्यो हामीसँग केही पनि छैन त्यस्तो सुरक्षित होइन आज हामीलाई कुनै पनि एउटा पोजिटिभ केसलाई हामी लिएर जाँदैछौँ भने त अब ऊ पनि खुद पनि पोजिटिभ हुन्छ मेरो पनि त बालबच्चा नानी छ भन्ने उनीहरूले पनि क्वेसनहरू गर्ने गर्यो तर त्यस्तै गर्दै लाँदाखेरि चाहिँ हामीले त्यतिखेर अब एकैचोटि कदम उठाउन सकेन सायद अब त्यतिखेर उनीहरूले पनि बुझ्नु पर्थ्यो तर धेरैवटा लालचनहरू लाउनुको कारणले गर्दाखेरि चाहिँ यो कुराहरू भयो तर अहिले ठिकै छ उनीहरूले अहिले घरमै हुनुहुन्छ उहाँहरू एकदमै ठिकै छ उहाँलाई चाहिँ एक्चुलीमा चाहिँ पिलो आएको थिएछ पिलो आएर चाहिँ ज्वरो आएको तर हाम्रो मान्छेहरूलाई चाहिँ अब कोरोना भाइरस पोजिटिभ आउनु चाहिँ एकदमै इच्छुक भएर चाहिँ उनीहरूले चाहिँ त्यो चाहिँ भाइरल गरेको मात्रै एक्चुली उनीहरू ठिकै छ घरमै छ किन जब यो भाइरल भयो नि होइन किनकि अब यात्राको थपनले पनि हुनसक्छ डर पनि त हुन्छ होइन कसैलाई गरेन भनेर जे जस्तो र्युमर भयो त्यो एकदमै गलत भयो र अब त्यो तरै पनि अब सुरक्षा त अप्नाउनु पऱ्यो उहाँहरूलाई चाहिँ ती 2 भाइहरूलाई जो कलकत्ताबाट आएको थिएँ उहाँहरूलाई चाहिँ सङ्घ संस्थाले तपाईँको सोसाइटी अथवा समाजले होइन त्यहाँको भलाद्मीहरूले चाहिँ लगेर अथवा कुनै प्रशासनले अथवा स्वास्थ्य विभागबाट चाहिँ कहाँनिर जस्तो आएको छ फर्स्ट आउँदाखेरि त उनीहरू इडेन डिस्ट्रिक्ट हस्पिटलमै जताएर आएको थियो अन्त उन हाम्रो सोसाइटीकोहरूले एउटा व्हाट्सएप ग्रुप बनाएको छ त्यहाँ छोडेको पनि थियो रिपोर्टहरू सबै उनीहरू ठिकै थियो ओके नै थियो
फेरि बादमा त्यो दुई तिन दिन बाद उनीहरूको स्वास्थ्य बिग्रेर जाँदाखेरि लगेर उनीहरूलाई हाम्रो यहाँ माडेबुङको त हामीले सिधै सुकिया हो, सुकियामा जाँच गरेर त्योपछि फेरि उनीहरूले भने ठिकै छ, पोजिटिभ छैन, त्यसपछि नै ल्याएर घरमै छ अहिले, एकदमै राम्रै छ अहिले। सम्पूर्ण कुरा अब दुधको दुध पानीको पानी भन्छ नि होइन, हजुर खानै छ अहिले त, अब सबै कुरा अब वास्तविक आइसक्यो। र अहिले त वरिपरिको मान्छेहरू होइन छिमेकी गाउँहरूको त कस्तो खालको प्रतिक्रिया र कस्तो प्रकारको उहाँहरूको सोचाइ रहेको छ? उहाँहरूको सोचाइलाई जहाँसम्म मलाई लाग्छ कि उहाँहरूले पनि कति प्रायले बुझेको जस्तो लाग्छ है। आज यसरी च्यानलबाट बोल्ने मौका पाउँदाखेरि म हाम्रो गाउँ समाजलाई है दुईवटा अब एउटा दुईवटा शब्द भन्नु चाहन्छु कि जुन चाहिँ गाउँ समाजले है उनीहरूको लागि रात दिन खटेर यो पानी झरी नभनिकन क्वारेन्टाइनहरू बनाइरहेछ, बसिरहेछ, कति दुःख गरिरहेछ उनीहरूले, घरको परिवार डल्लै लगि परिरहेछ, यो बनाइदिइसकेर चाहिँ उहाँहरूले चाहिँ बसिदिएको चाहिँ एकदमै राम्रो हो। तर कति प्राय यस्तो हुँदैछ, अब अगाडि फेस टु फेस त यस्तो कुराहरू देखेको छुइनँ, तर भन्ने गर्दैछ कि डाइरेक्टली घरमा आएर बस्ने है। आज हामीले उनीहरूलाई क्वारेन्टाइनमा बस्नु 14 दिन 21 दिन भन्नुको अर्थ हाम्रो फाइदाको लागि होइन, उनीहरूको परिवार सुरक्षित रहोस् र समाज सुरक्षित रहोस् र सबैलाई सुरक्षित राख्नु एउटा यो देशको नागरिक हुनुको कारणले है उनीहरूको पनि कर्तव्य बन्छ। तर यो कतिले पालन गरेको छैन रहेछ है, मान्दैन अरे, अब ठुलो ठुलो धमासहरू दिने काम, म मेरै घरमा जान्छु, म मेरै घर हुँदा हुँदै किन यस्तोमा बस्छु। र कति प्राय यो हुँदैछ कि भूतले तर्सायो अरे, मेरो सोचले चाहिँ भन्छ यो भूतको कुरो चाहिँ अन्धविश्वास हो, कुनै पनि छोरा मान्छेले चाहिँ भूतप्रति चाहिँ विश्वास गर्दैन हो, एउटा उनीहरूको यो क्वारेन्टाइनमा नबस्ने एउटा भाना मात्रै हो, किनभने भूत त हुन्छ। अन्तमा तपाईँले के मेसेज दिन चाहनुहुन्छ? अन्त म यही भन्नु चाहन्छु है उनीहरूलाई, अब बसिदियोस्, हामीले यत्रो रात दिन दुःख गरेर धोरी बाजाले यस्तो खपेर जुगालाई टोकाएर बनाएको क्वारेन्टाइनमा उनीहरू 14 दिन पालन गरेर बसिदियोस्, उनीहरूलाई सबै कुरा एभाइलेबल, यस्तो अब बत्ती चार्ज गर्ने, फोन चार्ज गर्नेदेखिको उनीहरूलाई सिगरेट बेरीदेखिको हरेक चिज दिएको छ। अब गाउँ समाजले हामीले पुगी नपुगी कस्तो पाराले हुन्छ उनीहरूको लागि म्यानेजमेन्ट गरेको छौँ भनेपछि चाहिँ उनीहरूले 21 दिन या 14 दिन चाहिँ दुःखै गरेर बसिदिएको छ है, यही भन्ने। यदि हाम्रो वनमारा तितापाती अन्त गाईको उयो के भन्छ गोबरहरू है त्यस्तोहरू मिलाएर फिटकेरीहरू मिलाएर चाहिँ सबै मिलाएर बनाएको, यो चाहिँ के सेनिटाइजर भन्छ, यो लोकल सेनिटाइजर हो, लोकल सेनिटाइजर। यो चाहिँ कति दिन चल्छ? यसलाई चाहिँ यो चल्छ हप्ता दिनहरू जस्तो चल्छ, कम्ती। यो चाहिँ कसको लागि बनाउनु भएको? यो चाहिँ अब यो गाउँतिर हाल्ने भनेको बनाएको, लिङ्गे शाखाबाट म दार्जिलिङ महकुमा समितिको भाइस प्रेसिडेन्टको नाताले पनि म विशेष गरी हाम्रा प्रेसिडेन्ट महोदयलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, साथै हाम्रा प्रेसिडेन्ट महोदय श्रीमान विनय तामाङज्यू, साथै हाम्रा जिटिए अध्यक्ष चेयरमेन है श्रीमान अनित थापाज्यूलाई पनि मुरी मुरी धन्यवाद दिन्छु। उहाँहरूले आफ्नो ज्यानलाई है ज्यानलाई चाहिँ आफ्नो पर्वै नगरिकन हाम्रो जति पनि यो संसारभरि है यो महामारी फैलिरहेको छ र त्यो महामारीबाट बचाउने निम्ति प्रत्येक ठाउँ ठाउँमा हाम्रो जनताहरू है विचलन भइरहेकोहरूलाई अहिले उहाँले धेरै नै सहयोग पुऱ्याइरहनु भएको छ। प्रत्येक ठाउँमा नै ऊ स्पटमा पुगेर नै खुदै आफ्नो सेवाहरू जनसाधारण जनताहरूलाई दिइरहेको छ है। आज मात्रै हाम्रो यो क्वारेन्टाइन क्षेत्र सेन्टरमा पनि हाम्रा अध्यक्ष महोदय खुदै है उपस्थित भइन्, अनि हाम्रा यहाँ प्रत्येक यो लिङ्गे शाखामा प्रत्येक समाजहरूले हामीलाई है यो समाजहरूले गरेको कार्यलाई अझै उहाँको सहयोग पुऱ्याउनु भयो हामीलाई, र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी म यही भन्छु है हाम्रो पहाडका जनता हाम्रो जति पनि जनताहरू छन् उहाँलाई म यो अपिल गर्न चाहन्छु कि कुनै पनि है आपद विपदमा हाम्रो यो गोर्खा जनमुक्ति मोर्चाले धर्म न जात न केही पनि छुटाएको छैन, र आज हाम्रो प्रेसिडेन्ट त्यही हिसाबले नै आज हाम्रो समाजहरूसँग आएर उहाँको है वाद विवाद है राम्रोसँग उहाँको सहयोग र भविष्यमा पनि उहाँले साथ दिने हामीलाई आश्वासन दिएर जानुभयो।
यो जुन जग्गा छ यो चाहिँ कसले बनाएको रहेछ? हजुर, यो हाम्रो लिङ्गे शाखा ग्राम सुधार समाजको तपाईँको हाम्रो मेम्बर्सहरू मात्रै तपाईँको 205 घर छ। यो चाहिँ होम क्वारेन्टाइन हामीले है घरमा राख्नु असुविधाले गर्दा चाहिँ यो हामीले यहाँ होम क्वारेन्टाइन चाहिँ बनाएको हाम्रो समाजले चाहिँ। यो होम क्वारेन्टाइन बनाउनुको निम्ति चाहिँ हाम्रो युवा हाम्रो समाजका है ग्राम सुधारका समाजका युवा अनि बुढापाकाहरूले पनि हामीलाई धेरै धेरै सहयोग गर्नुभयो। हाम्रो नारी दिदीबहिनीहरूले है धेरै धेरै सहयोग पुऱ्याएर आज यहाँ होम क्वारेन्टाइन बनाउनुमा हामी सफल भयौँ। यो चाहिँ अब दिल्लीबाट हुनुहुन्छ है, उहाँसँग उहाँहरू टाढोबाट आउनुभएको कोरोनाले गर्दा अब यो गर्नु जरुरी पर्यो। तपाईँको को लाग्नुहुन्छ जुन आउनुहुन्छ? उहाँ चाहिँ मेरो हस्बेन्ड हुनुहुन्छ। यो चाहिँ गाउँदेखि बाहिर छ कि? हजुर, गाउँदेखि अलिक टाढै छ, यो जङ्गल हेरेको छ। हाम्रो दाजुभाइले है यहाँनिर गेट लगाइदिनु भएको छ, तपाईँले देख्नुभयो। र त्यो माथि चाहिँ फेरि हाम्रो समाजको है युद्धहरूलाई चाहिँ यहाँ खटाएको छ। जस्तो कि उहाँले केही मगाउनु भयो भने उहाँहरूले चाहिँ यहाँसम्म ल्याइदिनुहुन्छ, हामीले उहाँहरूलाई दिन्छौँ र उहाँहरूले चाहिँ यहाँ तक ल्याइदिनुहुन्छ। 14 दिनसम्म यहीँ बस्नुहुन्छ? हजुर, उहाँहरूले अब यतिको है समाजकोले गरेको छ र हाम्रो समाजको समाजको जति पनि दाजुभाइहरू छन् है उहाँलाई म धन्यवाद दिन्छु, किनभने यत्रो खटिएको छ र है यो समयहरूमा यो कम्ती कति एक हप्ता लाग्यो नि, एक हप्ताभित्रमा चाहिँ यो बनाइसकेको हो र है यो उयो गर्नुमा त है सबैलाई म धन्यवाद दिन चाहन्छु है, किनभने जतिले पनि है उहाँलाई सहयोग गरेको छ। किनभने दिल्लीबाट फ्री आउनु भनेको मामुली बात होइन, किनभने हामी पनि सफर गरेको छौँ है। त्यो दिल्लीबाट फ्री आउनु जसले है उहाँहरूलाई सहयोग गरेको छ उहाँहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। तपाईँले यहाँ किचनको पनि व्यवस्था बनाएको छ, सुट्ने व्यवस्था बनाइदिएको छ, बत्तीको व्यवस्था पनि गरिसकेको छ, मच्छरदानीको व्यवस्था पनि गरेको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर उहाँहरूलाई कुनै प्रकारको दुःख नहोस् भनेर उहाँको स्टफको व्यवस्था गरेको छ, किचनको व्यवस्था गरेको छ र यो म्याट तपाईँले यो बेडको हेर्नुहोस्, तपाईँले एकदमै राम्रो प्रकारको बेड व्यवस्थित रूपमा राखेको छ, मच्छरदानी रहेको छ, त्यो लाइटको व्यवस्था गरेको छ। यो एउटा जुन दार्जिलिङ क्षेत्रभरि नै यो लिङ्गे चाहिँ एउटा एकदमै उदाहरणीय हुनेछ, किनकि भनिन्छ मानव सेवा न माधव सेवा, उहाँले बाहिरबाट आउने जति पनि हाम्रा उयोहरू छन् है उहाँहरूको सुरक्षाको लागि उहाँहरूलाई सामाजिक बोइकट गरेको छैन, उहाँहरू आफ्नै सन्तान सम्झेर राम्रो तरिकाको एउटा व्यवस्था गरिदिएको छ। यसै कारण हामी हिमाली च्यानलको पक्षबाट पनि ती समस्त समाजका पदाधिकारीगण अनि सदस्य सदस्यलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। सचिन प्रधान र यो गाउँलाई के भनिन्छ भाइ? यो गाउँलाई चाहिँ साइनाधुरा लिङ्गिया चिया बगान अन्तर्गत साइनाधुरा र विशेष गरेर त अब केन्द्रीय सरकारले आफ्नै पक्षले गरिरहेछन् है, त्यस्तै प्रकारले राज्य सरकारले पनि आफ्नै पक्षले गरिरहेछन् र हाम्रो यहाँ जिटिएको तर्फबाट पनि धेरै सहयोगहरू पाइरहेको छौँ है। तथापि है जबसम्म हामी गाउँ समाजको जबसम्म हामी एक एक मिलेर हामी समाज बनिन्छ है, त्यसरी हामी एक एक व्यक्ति मिलेर जबसम्म हामी सजग हुँदैन तबसम्म त केही हुन्छ जस्तो लाग्दैन है। अब असुविधा त धेरै कुरा नै हुँदै जान्छ है, र तरै पनि हामी समाजले चाहिँ अब के एउटा पहल गरेको छौँ भने असुविधा त सबै कुरा त हामी गभर्मेन्टले केही पनि पुऱ्याउनु त सक्दैन है, तथापि समाजले अब के कतिसम्म हामीले सेन्टरहरू बनाउँदाखेरि हामीले हाम्रो पक्षबाट है भोलिन्टियरहरू कमिटीहरू खटाइदिएको छु, कमिटीहरू बनाएको छौँ, सबै पर्थ्यो समाजले है। हामी यहाँ मोटामोटी हाम्रो यो साइलाधुरामा है, यो साइलाधुरा हाम्रो लिङ्गे ग्राम सुधार समिति भन्छ, यसको अन्तर्गत हामीले 5 सेन्टर बनाउने हामीले उयो कोसिस गरेको छौँ है, र विशेष गरेर त्यसमा हामी अहिले साइलाधुरा अन्तर्गतै 3 हामी ठुलो ठुलो सेन्टर बनाएको छौँ है। त्यस्तै प्रकारले सिकारीधुरा भन्छ है, त्यस्तै प्रकारले भोइडाँडा भन्छ, यो 5 है 5 ग्रुप बनाएर चाहिँ है खण्ड बनाएर चाहिँ हामीले त्यही है सेन्टर बनाएको छ, किनकि हाम्रो जुन यो गाउँको भौगोलिक स्थिति छ यसको त अलिकति यो भिरालो भएकोले गर्दा यस्तो सुइटेबल हामीले प्लेस नपाएन है। त्यसैले गर्दा हामीले चाहिँ हाम्रै पक्ष हाम्रो एक एक व्यक्तिले है एक एक परिवारले सहयोग गर्न सकोस् भनेर चाहिँ खण्ड खण्ड गरेर त हामीले है कमिटीहरू बनाइदिएको छौँ, त्यही अन्तर्गत हामी त्यसलाई चाहिँ हामी समाजले ज्यादा मात्रामा ज्यादाभन्दा ज्यादा देखरेख गर्छौँ है। र हालैमा त आइहालेको चाहिँ छैन हाम्रो सेन्टरमा है, र हालैमा चाहिँ अब दार्जिलिङमा चाहिँ है माथि रङ्गमञ्च भवनमा चाहिँ हाम्रो 3 हाम्रो इष्टहरू इष्टमित्रहरू आफन्तहरू आइसकेका छन्, विशेष गरेर 3 रङ्गमञ्चमा आइसकेका छन् र अर्को त एकजना सिलगढीमा बसमा आउँदैछ। अब मान्छेले हामी बारम्बार है
हाम्रो बारम्बार आयो यहाँ समाजको हाम्रो है यसो सोसियल डिस्टेन्सिङको आधारमा हामी मिटिङहरू बार बार गरिरहन्छ. हामी जग्गा जग्गा अहिले है समाज ठुलो भएकोले 205 घरको परिवार भएको समाज भएकोले गर्दाखेरि हामीले अब समाजमा ठुलो मिटिङ गर्नु पनि सक्दैन है. र पाङ्ता पाङ्ता बनाएर है अप्पर भयो, लोअर भयो, मिडल भयो, यहाँ ढोलडाँडा भयो, तल अर्को गाउँ भयो, त्यो गाउँमा गएर त है हामी त्यहाँ सजग गर्ने यो COVID-19 के हो र यसले के गर्छ र को कोलाई लाग्नु सक्छ को कोलाई लाग्नु सक्दैन र सोसियल डिस्टेन्सिङ कसरी गर्नु. अब हाम्रो मान्छेले त के हुन्छ अरे नाना भए त के कुरा अर्कोले के भन्छ अर्कोले के भन्छ त्यस्तो खालको नराम्रो हैजामा त नफैलौँ है. र विशेष गरेर यसले त के गर्छ र कस्तो व्यक्तिलाई लाग्नु सक्छ त्यसको निम्ति हामी नै कति सजग हुनुपर्छ है. अहिले त यो समय छ म त के भन्छु भने स्ट्राइकको समयमा हाम्रो परदेशी दाजुभाइ दिदीबहिनीहरूले है हामीलाई हेरेकै हो है. उनीहरूको हामीले अलिकति भए पनि हाम्रो समाजको मान्छे सदस्यहरूलाई केही दिउँ भने उनीहरूले सहयोग गरेको त्यसको आधारमा है आज हाम्रो सहयोग गर्ने उनीहरूले जुन ऋण दिएको छ हामीले चुकाउने सुनौलो मौका छ हामी त त्यही भन्छौँ है. सके भर्दै हामीले सहयोगको हातहरू त हामी आज हाम्रो परदेशी दाजुभाइ दिदीबहिनीलाई त्यही गर्नुपर्छ किनकि उनीहरूले जो हामीलाई गुण गरेको छ त्यो गुण फर्काउने समय आएको छ है. त्यसैले गर्दा सबै भर्दै उनीहरूलाई त एउटा परदेशीको रूपमा नहेर त हाम्रो है आजको दिन हामीले मौका छ उनीहरू त एउटा उयसको रूपमा त है पाहुनाको रूपमा त राम्रोसँगले स्वागत गरौँ भन्नेले त है हामी अब छेउको नजिकमा गएर हामीले नगर्न नपर्ने सके भएर त अहिले यो मौका छ है. र सुनौलो मौकालाई त नगुमाउँ हामीले सके भएर त उनीहरूलाई सहयोग गरौँ अनि हृदयबाट उनीहरूलाई सहयोग गर्ने हाम्रो इच्छा छ. इन्डिया ग्राम सुधार समिति है यो हाम्रोमा त मोटामोटी 150 प्लस त रहेछ मोटामोटी 170 जस्तो हाम्रो बाहिर रहेछ है. हाम्रो दाजुभाइ दिदीबहिनीहरू बाहिर रहेछ र अहिले अहिले त के छ भने अब अनलाइन टिकट भएकोले गर्दा कोही कहिले आउँछ कोही कतिको टिकट चाहिँ कन्फर्म छैन है. र जो कन्फर्म छैन उनीहरू अचानक आयो कति बसमा आउँदैछन् है कति त्यो अब फ्लाइटको टिकटहरू भर्खर खोलिँदैछ है. र विशेष गरेर दिल्लीबाट आउँदैछन् है अब हाम्रोमा बम्बेबाट पनि आउँछन् है. र उनीहरूको पनि त्यति टिकट कन्फर्म नभएको गर्दा सायद अनि बेङ्गलोरको मोटामोटी अब नेक्स्ट मन्थ है जुनमा जुन 14 आउँदैछ है 15-18 पनि आउँदैछ. थुप्रो हाम्रो मान्छेहरू आउनेवाला छ लगभग हामीले सोचेको छौँ जुन हामीले सेन्टर बनाएको छौँ अझै हामी बढाउने कोसिस गर्नुपर्छ जस्तो लाग्दैछ है. किनकि जुन क्वारेन्टाइन सेन्टरमा बसेको छ उनीहरूलाई है अब 14 त राख्छौँ हामी है नर्मली है त्यहाँदेखि पनि हामी विचार गर्छौँ के कस्तो छ उनीहरूको अवस्था है त्यसको आधारमा चाहिँ हामीले चाहिँ राख्ने कोसिस गर्दैछौँ. त्यही विशेष गरेर अब हामीले सोचेको थियौँ है अब अहिले जो पहिला पनि के हुँदै थियो भने पहिला त त्यस्तो जिटिएबाट पनि त्यस्तो खालको हामीलाई सहुलियतहरू भएको थियो सिधै तल सिलगढीमा हुन्छ अरे कुनै के भन्दै थियो. र खुसीको कुरा है अब एनजिओ पनि रिसिभ गरेर उनीहरूलाई स्क्रिनिङहरू गरेर अहिले रङ्गमञ्चमा है उहाँहरूलाई ट्रिटमेन्ट गरेर त उहाँहरूलाई अब होम क्वारेन्टाइन लेखेपछि चाहिँ पठाउँछ. र हामीले त यो पनि सोचेको थियौँ कि जबसम्म उनीहरूको हातमा कागजमा है जबसम्म होम क्वारेन्टाइन भएको पेपर आउँदैन त्यति जबसम्म त हामीले त्यही हाम्रो समाजमा त है तिमीहरूलाई आउनु नदिउँ है. र अर्को कुरा छ होम क्वारेन्टाइनको कुरा आउँदा चाहिँ है र हाम्रो गाउँ बस्तीमा चाहिँ के हुन्छ भने सहर बजारतिर त अब सेपरेट सेपरेट बाथरुमहरू हुन्छ सेपरेट रुमको है तर हाम्रोतिर त अब एउटै टोइलेट हुन्छ एउटै फ्यामिलीको हुन्छ त्यसैले गर्दा होम क्वारेन्टाइन त हामी राख्ने पक्षमा चाहिँ छैन है. किन भन्दाखेरि अब त्यो घरमा होम क्वारेन्टाइन गरेपछि त्यस अब एउटै घर हुन्छ न तल्लोपट्टि हुन्छ न माथिल्लोपट्टि हुन्छ टोइलेट बाथरुम त्यही युज गर्नुहुन्छ रुमहरू सानो सानो हुन्छ त्यसैले गर्दा सबै भएर है हामी समाजको तर्फबाट चाहिँ जो बाहिर होम क्वारेन्टाइन जो हामीले सेन्टर बनाएको छ दुःख सुख चल्ने है अलिकति तिनीहरूलाई राम्रै अलिक बस्ने लायककै हामीले बनाएको छ त्यहीँ नै राखिदिने हामी त्यही है राख्ने त हामीले एउटा जमर्को गरेको छौँ है. र हामीले हाम्रो जो परदेशीहरू उनीहरूलाई पनि त्यसै भन्यो तिमीहरू होम क्वारेन्टाइन चाहे तिमीहरू दार्जिलिङ बसेर आऊ चाहे सिलगढीमै पेट क्वारेन्टाइन गरेर आऊ तर यहाँ हाम्रो जुन हामीले हाम्रो दाजुभाइहरूले बनाएको छ उनीहरूले कति दुःख गरेर किनकि हप्ता दिन कहिले दिन बनाएर ल्याएको छ त्यसमा त उनीहरूले बसोस् भन्ने त हाम्रो इच्छा छ है. हामीले गरेको जुन सेवा छ त्यसको पनि हामीले कुछ उनीहरू बसिदियो नि त है त्यसको अलिकति भए पनि हामीले फाइदा उठाउन सक्छौँ जस्तो लाग्छ. सुनिल थापा साइलेदुरा ग्राम सुधार समिति सभापति र विशेष गरी म पहिलाचोटि तपाईँहरूले हिमालय च्यानललाई धेरै धेरै धन्यवाद अनि बधाई दिन चाहन्छु. र सर्वप्रथम हाम्रो गाउँमा अहिले प्रायःजसो सेन्टरहरूमा प्रायःजसो समाजको जति पनि हाम्रो मेम्बरहरू छ उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ. किन भन्दाखेरि यो 5 सेन्टर बनाउनको लागि उहाँको पनि धेरै भूमिका रहेकोले गर्दाखेरि हामी पनि यसमा समाजमा जति पनि कार्यकर्ताहरू छौँ त्यसमा अब सभापति होइन प्रायः जस्तो एक्जिक्युटिभ बडी हुनुहुन्छ है र त्यसले गर्दाखेरि उहाँलाई पनि धेरै धेरै धन्यवाद र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद. हुन त अब जिटे छ अब उहाँले प्रेसिस अब समष्टिको प्रेसिडेन्टको हैसियतले गर्दाखेरि उहाँले जो दिनुभएको छ उहाँलाई पनि धेरै धेरै धन्यवाद. अझै अब यहाँ त अझै हामी क्वारेन्टाइनमा जब मान्छेहरू बढ्दै जान्छ त्यतिलाई पनि सायद मेडिकलको फेसिलिटीहरू हामीलाई धेरै चाहिन्छ होला त्यति बेला पनि र उहाँले त्यसरी नै भोलिको दिनमा पनि सहायता गरिदियो भने धेरै धेरै उहाँलाई पनि हामी धन्यवाद ज्ञापन चढाउन चाहन्छौँ. विशेष हाम्रो लिङ्गा चियाबारी साइलाधुरा ग्राम सुधार समाजले चाहिँ हामीले भिलेज वाइज मिटिङ गरेर आफ्नो आफ्नो
धुरा वाइज मिटिङ गरेर चाहिँ हामीले भाग भाग छुटाएर चाहिँ क्वारेन्टाइन सेन्टरहरू बनाउनुमा हामी आजसम्म हामीले सफल भएको छौँ। र तिनीहरूलाई चाहिँ कस्तो पाराले चाहिँ हामीले यो क्वारेन्टाइन सेन्टरमा ल्याउनु पर्ने भनेर चाहिँ आज केन्द्र सरकारदेखि लिएर राज्य सरकार साथै जिटिए प्रशासन जिटिएले पनि राम्रोसँगले यो क्वारेन्टाइन सेन्टरको व्यवस्थाहरू गरिरहेको छ। र हिजो मात्रमै सुन्नुमा चाहिँ के आएको भन्दाखेरि हाम्रो जिटिएद्वारा चाहिँ जति पनि बाहिर आउनेहरू साथै जस्तो बाहिर आउनेहरू जति पनि छन् उहाँहरूको लागि चाहिँ एउटा पिपीको व्यवस्था गरिदिन्छ भन्ने हामीलाई एउटा आशा भरोसा छ है। र अब विशेष यो कोरोना भाइरसको महामारीको टाइममा है आफू पनि बाँचौँ र अरूलाई पनि बचाउने कामहरू हाम्रो लिङ्गिया ग्राम सुधार समाजले चाहिँ एउटा गाउँघरमा सेनिटाइजरदेखि लिएर हरेक कार्यस्थलमा चाहिँ एउटा सोसियल डिस्टेन्स गर्नुपर्छ भन्ने सुझावहरू हामीले बारम्बार गर्दै नै अहिलेसम्म आइरहेको छ।